नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। चाप घटाउन उम्मेदवारी दर्ताका लागि 2 दिन राखिए पनि पहिलो दिन अपेक्षाकृत थोरै मनोनयन परेको निर्वाचन आयोगद्वारा जानकारी। आज 3056 को मात्रै मनोनयन दर्ता। नेपाली कांग्रेसद्वारा स्थानीय चुनावका लागि घोषणापत्र सार्वजनिक। भ्यू टावर र स्वागतद्वारमा रकम खर्च नगर्ने घोषणा। नेपालीको पहिचान र प्रतिष्ठासँगै समृद्धि प्राथमिकतामा। दलहरूबीचको शक्ति सन्तुलन र तालमेलको सकसका कारण उम्मेदवारको समावेशीकरणका मुद्दा ओझेलमा। मोरङमा महिला अधिकार खोज्दै महिलाहरूको विरोध प्रदर्शन। मन्त्रीका भ्रष्टाचार अनुसन्धान गरी अख्तियारलाई सबल बनाउने सूर्यनाथ उपाध्यायलाई वर्षौंपछि 2 लाख रुपैयाँ नगद पुरस्कार। राष्ट्रपति भण्डारीद्वारा भ्रष्टाचार नियन्त्रणमा जोड। मालपोत कार्यालय ताप्लेजुङकी प्रमुख घुससहित अख्तियारको नियन्त्रणमा। कञ्चनपुरमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउने 110 जना विरुद्ध मुद्दा दायर। दक्षिणी नाइजेरियाको इमो राज्यस्थित एक तेल प्रशोधन केन्द्रमा विस्फोटन। कम्तीमा 109 जनाको मृत्यु। र धुलाबारी टाइगरलाई झापा लिग क्रिकेट प्रतियोगिताको उपाधि। फाइनलमा बोस्टन ब्लास्टर 7 विकेटले पराजित। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचन अन्तर्गत मतदान गर्न अब 19 दिन मात्रै बाँकी छ। निर्वाचन विशेष। उम्मेदवारी दर्ताका विगतका अनुभवलाई हेर्दा निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि 2 दिन राख्दा भिडभाड कम हुने र भोलिपल्ट काम गर्न नपर्ने सोचेको थियो। तर त्यस्तो सोच अनुसार अपनाइएको विधि कार्यान्वयनमा आउन सकेन। आज साना दल र स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गराए पनि ठूला दलहरू उम्मेदवार छान्नमै अहिले पनि व्यस्त छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयनको प्रक्रिया भने सुरु भएको छ। पहिलो दिन एकदम न्यून संख्यामा उम्मेदवारी दर्ता भएको यो रिपोर्ट। स्थानीय तहको मनोनयनका लागि आइतबार र सोमबार 2 दिनको समय निर्धारण गरिएकोमा मनोनयनको पहिलो दिन आइतबार देशभर 753 स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि उम्मेद्वारको मनोनयनमा दलहरू र तिनका उम्मेद्वार मनोनयन लिएर पुगेका थिए। निर्वाचन आयोगले मनोनयनको पहिलो दिन एकदमै न्यून संख्यामा उम्मेदवारी परेको बताएको छ। आयोगका अनुसार कुल 35,221 पदका लागि जम्मा 3,056 जनाको उम्मेदवारी परेको छ। आज पहिलो दिन भएको हुनाले उम्मेदवारी त्यति धेरै परेको छैन र अहिले मैले ठ्याक्कै अहिले भर्खर हामीलाई प्राप्त रिपोर्ट अनुसार प्रमुखमा 218, उपप्रमुखमा 102, अध्यक्षमा 172, उपाध्यक्षमा 75, वडा अध्यक्षमा 928, सदस्यमा 887, महिला सदस्य 396, दलित महिला सदस्य 288 गरी 3,056 उम्मेदवारहरू अहिलेसम्म मनोनयन गर्नुभएको अवस्था छ। आयोगले आज बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म र सोमबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारले मनोनयन दर्ता गर्न सक्ने कार्यतालिका निर्धारण गरेको थियो। सोमबार पनि यही समय नै निर्धारण गरिएको आयोगले जनाएको छ। विगतलाई हेरेर 2 दिनको समय निर्धारण गरिएको भए पनि आजको मनोनयनले अन्तिम समयमा निर्णय गर्ने र उम्मेदवारी दिने प्रवृत्तिमा सुधार नदेखिएकोमा आयोगले चिन्ता व्यक्त गरेको छ। उम्मेदवारी दिनेलाई पनि सुविधा होस् र कार्यालयमा व्यवस्थापकीय कार्य गर्न पनि सुविधा होस् भन्ने हिसाबले 2 दिन मनोनयन गरेको हो। तर अब यो भन्नै पर्ने हुन्छ, हाम्रो अलिकति टेन्डेन्सी लास्ट आवरमा जहाँ पनि चाहे तपाईँले लोकसेवा आयोगको विज्ञापन खुलेको होस्, चाहे तपाईँले यो निर्माण व्यवसाय अथवा निर्माण कार्यहरूको लागि ठेक्कापट्टा हाल्ने अन्तिम मिति होस्, यो हामीले हाम्रो चाहिँ नि अन्तिममा गएर मात्रै दरखास्त दिने हाम्रो यो प्रवृत्तिले गर्दा यो आजको यो मनोनयन हेर्दा त्यति उत्साहजनक हामीलाई परेन। यो 3,056 भनेको यो धेरै कम हो।
आयोगका अनुसार सोमबार साँझ नै मनोनयन दर्ता गराएका कुल उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ महानगर लगायत विभिन्न स्थानीय तहमा मनोनयन दर्ता गर्ने क्रम जारी रह्यो। सामाजिक जीवनका कलाकार, कवि, साहित्यकार र विभिन्न व्यवसायीहरूले उम्मेदवारी दर्ता गराएका छन्। तर ललितपुर महानगरपालिकामा कुनै पनि ठुला दलले आफ्नो उम्मेदवारी दर्ता गराएका छैनन्। निर्वाचन आयोगले भोलि वैशाख 12 गतेसम्मको समय दिएका कारण नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो पार्टीको उम्मेदवारी भोलि मात्रै दर्ता गरिने बताएको हाम्रो ललितपुर समाचारदाताले जनाएका छन्। पहिलो दिन आज राप्रपाले भने सबै स्थानीय तहमा आफ्नो उम्मेदवारी दर्ता गराएको खबर छ। राप्रपाले ललितपुर महानगरपालिकाको प्रमुखमा अष्टबहादुर महर्जन र उपप्रमुखमा स्वर्णिमा शाक्यलाई उम्मेदवार बनाएको छ। जिल्ला निर्वाचन कार्यालय ललितपुरका प्रमुख निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीले नाम दर्ताका लागि सहज होस् भनी 5-5वटा ओडा छुट्याएर नाम दर्ता गर्ने व्यवस्था मिलाएको र सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। 29वटा ओडा रहेको ललितपुर महानगरपालिकामा उम्मेदवारी दर्ता गराउन आज राष्ट्रिय जनमुक्ति पार्टी र केही स्वतन्त्र उम्मेदवारहरूले आफ्नो नाम दर्ता गराएका छन्। प्रसङ्ग निर्वाचनकै छ र ताजाभन्दा ताजा समाचार हामी जिल्लाबाट प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्दैछौँ र यो प्रसङ्गमा पार्टी घोषणापत्र पनि महत्त्वपूर्ण रहिआएका छन्। यस क्रममा सत्तारूढ नेपाली कङ्ग्रेसले कङ्ग्रेसको सङ्कल्प नाम राखेर घोषणापत्र आज सार्वजनिक गरेको छ। स्थानीय तह निर्वाचनका लागि कङ्ग्रेसले सार्वजनिक गरेको सङ्कल्पमा अनुत्पादक क्षेत्रमा लगानी रोक्ने, राज्यलाई प्रविधि मैत्री बनाउनेदेखि स्थानीय तहमै रोजगारी सृजना गर्ने विषयहरू समावेश गरिएका छन्। यो रिपोर्ट। नेपाली काङ्ग्रेसको सङ्कल्प सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर नारा राखेर 10 वर्षीय योजना सार्वजनिक गरिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरी काङ्ग्रेसले काङ्ग्रेसको सङ्कल्प नाममा घोषणापत्र सार्वजनिक गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आइतबार नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का तथा धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले संयुक्त रूपमा सङ्कल्प सार्वजनिक गर्नुभयो। काङ्ग्रेसले महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा 45 सदस्यीय कार्यदल नै बनाएर घोषणापत्र तयारीको काम गरेको थियो। पार्टी महामन्त्री थापाले जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन गर्न नदिने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले स्थानीय तहको अनुगमन तथा मूल्याङ्कन, फोहोर मैला व्यवस्थापनदेखि नागरिकका प्रत्यक्ष जनजीवनसँग जोडिएका विषयहरू सङ्कल्पमा समावेश गरिएको बताउनुभयो। स्थानीय सरकारको काम त राम्रो विद्यालय बनाउनु होला, स्थानीय सरकारको काम त आफ्नो स्वास्थ्य सेवा दिने होला, स्थानीय सरकारको काम त रोजगारी सृजना गर्ने कुरा, स्थानीय सरकारको काम त सम्पन्न र एउटा सम्मानित एउटा परिवार बनाउने कुरा होला। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन जस्ता विषयलाई केन्द्रमा राखेर सार्वजनिक गरेको काङ्ग्रेसको सङ्कल्पमा आफ्ना पार्टीका तर्फबाट स्थानीय सरकारको नेतृत्व गर्ने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यले गर्नुपर्ने केही महत्त्वपूर्ण कामका बारेमा समेत समेटिएको छ। जनताको घर दैलोमै सेवा कसरी पुर्याउन सकिन्छ र कुन कुन क्षेत्रलाई चाहिँ मतलब त्यो किसिमको संयन्त्रहरू प्रबन्ध गरेर गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यसमा बोलेका छौँ। र
र जति पनि स्थानीय तहमा कामहरू गतिविधिहरू हुन्छन् त्यसले स्थानीय तहमै रोजगार चाहिँ मतलब क्रिएट गर्नु पर्यो। स्थानीय तहको चुनावबाट काङ्ग्रेसले जितेपछि जितेका स्थानीय तहमा ती सेवा पुर्याउने सङ्कल्पमा उल्लेख गरिएको छ। यही सङ्कल्पका आधारमा काङ्ग्रेसले स्थानीय हावापानी र वातावरण सुहाउँदो हुने गरी स्थानीय तहहरूले छुट्टा छुट्टै घोषणापत्र सार्वजनिक गर्न सक्ने जनाएको छ। क्यामेरामा राम थापाका साथ सलोजा दाहाल, काठमाडौँ। प्रसंग फेरि पनि घोषणा पत्रकै। जनता समाजवादी पार्टी जसपा नेपालले भ्रष्टाचार मुक्त बनाऊ, विकास र समृद्धिको अभियान अघि बढाऊ भन्ने नारा दिएर स्थानीय तह केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जसपाले घोषणापत्र सार्वजनिक गरेको हो। निर्वाचनले स्थानीय लोकतन्त्र, स्वायत्तता, स्वशासनको प्रत्याभूति तथा प्रभावकारी सेवा सुविधा प्रदान गर्न उल्लेखनीय योगदान गर्ने विश्वास गरिएको जसपाका नेताहरूले बताउनु भएको छ। जसपाले वडा र पालिका कार्यालयहरूलाई सेवाग्राही मैत्री बनाइने, जनतालाई छिटो छरितो सेवा सुविधा प्रदान गरिने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने र सरकारी कर्मचारी, राजनैतिक नेतृत्वले भ्रष्टाचार गरेमा प्रमाण भेटिएमा तुरन्त कानूनी कारवाही गरिने कुरा समेत घोषणापत्रमा रहेको नेता अशोक राईले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा जसपा अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले सामाजिक सुरक्षालाई प्रभावकारी बनाइने कुरालाई जोड दिएको बताउनुभयो। सहमति निर्माण गरेर अगाडि बढ्ने तरिकालाई अपनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले अगाडि सारेका छौँ। पिउने पानीको सम्बन्धमा सर्वसुलभ होस्, सबैलाई पिउने पानी प्राप्त होस् र नगरीय क्षेत्रहरूमा जहाँ चाहिँ खानेपानीको शुल्क लिने चलन छ ती ठाउँहरूमा चाहिँ खानेपानीको 200 सम्मको शुल्क चाहिँ निःशुल्क गर्ने, मिनाहा गर्ने। यही वैशाख 30 गति हुन गइरहेको स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रक्रिया पनि सुरु भएको छ र यही क्रममा महिलाहरूले आफ्नो अधिकारको माग गर्दै विभिन्न ठाउँमा विरोध प्रदर्शन पनि गरेका छन् र नेपालका विभिन्न ठाउँमा भएका निर्वाचनसँग सम्बन्धित गतिविधिहरू लिएर हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि समाचारमा स्वागत छ र बाँकी समाचारमा पनि प्रस्तुत छ निर्वाचन विशेष। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धनका कारण महिलाहरूको सहभागिता कम हुने भएकोले महिलाहरूलाई उम्मेदवारको टिकट दिन माग गर्दै विराटनगर स्थित नेपाली कांग्रेसको प्रदेश नम्बर 1 कार्यालयमा विरोध प्रदर्शन भएको छ। गठबन्धनका दलहरूमध्ये एउटा दलबाट अनिवार्य रूपमा महिला सहभागिता हुनुपर्ने र वडाध्यक्षमा भए पनि महिलालाई उम्मेदवारी दिने व्यवस्था गरिनुपर्ने महिलाहरूको माग रहेको छ। नेपाली कांग्रेस गोर्खाले आगामी स्थानीय तह निर्वाचनमा गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। जिल्ला कार्य समितिको बैठकले सत्ता गठबन्धनका कुनै पनि दलसँग तालमेल नगर्ने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका गोर्खा जिल्ला सभापति नन्दप्रसाद न्यौपानेले 8 पटकसम्म बसेको गठबन्धन संयन्त्रको बैठकबाट सहमति जुट्न नसकेपछि एक्लै प्रतिस्पर्धा गर्ने निर्णयमा पुगिएको बताउनुभयो। 2074 सालको स्थानीय तहको निर्वाचनमा कांग्रेसले जिल्लाका 11 पालिकामध्ये 9 पालिकाको प्रमुख जितेको थियो। अहिले सहमतिका लागि यसअघि जितेका पालिकाको प्रमुख पदको दाबी छोड्दा समेत सहमति बन्न नसकेको सभापति न्यौपानेको भनाइ छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन खर्चिलो र भड्किलो नबनाउन उम्मेदवारहरूलाई का लागि आचार संहिता लागू गरिसकेको छ। राजनीतिक दलका उम्मेदवारहरूले आचार संहिता पालना गरे नगरेको बारे निर्वाचन आयोगले अनुगमन गरिरहेको जनाएको छ। निर्वाचन आयोगले हरेक स्थानीय तहमा अनुगमन समिति बनाएर अनुगमन गरिरहेको हो र अनुगमनको कार्य सुरु भइसकेको पनि निर्वाचन आयोगहरूले जनाएका छन् र निर्वाचनको अवधिमा पनि मतदानको दिन पनि प्रत्यक्ष रिपोर्टहरू
सङ्कलन गरेर एकत्रित गर्ने योजना निर्वाचन आयोगले बनाएको छ। निर्वाचनमा उम्मेद्वार हुने व्यक्ति कुनै पनि सरकारी लाभको पदमा बसेको हुन नपाइने व्यवस्थाका कारण देशभरिका थुप्रै जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिएका छन्। खास गरी स्थानीय तहमै हाल बहाल रहेका जनप्रतिनिधिहरू धेरैले फेरि उम्मेद्वार बन्नका लागि पदबाट राजीनामा दिएका हुन्। कतिपय ठाउँमा प्रदेश सभाका सदस्यहरूले समेत राजीनामा दिएका छन्। नुवाकोट लगायतका जिल्लामा स्थानीय तहमा उम्मेद्वार हुनका लागि सरकारी विद्यालयका स्थायी शिक्षकहरूले पनि राजीनामा दिएका छन्। आजदेखि उम्मेद्वार मनोनयन प्रक्रिया सुरु भएको छ र विभिन्न जिल्लाहरूमा के कस्तो छ उम्मेद्वार मनोनयनको स्थिति, विशेष गरी पोखरा र चितवनमा केन्द्रित भएर हामी हाम्रा संवाददातासँग एकैछिनको विश्रामपछि कुराकानी गर्नेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। दर्शकवृन्द, आम निर्वाचन भनौँ स्थानीय तहको निर्वाचन देशैभर एकसाथ हुँदैछ। 30 गते जनताले मतदान गर्न पाउने तयारी भइराखेको छ र यस क्रममा आज मनोनयन पत्र दर्ताको पहिलो दिन थियो। यो अवस्था कस्तो रह्यो त भनेर हामी पहिला हाम्रा पोखरा समाचारदाता त्यसपछि चितवन समाचारदातासँग प्रत्यक्ष कुराकानी गर्न जाँदैछौँ। पोखराबाट परशुराम शर्मा, चितवनबाट ईश्वर जोशीसँग हामी सम्पर्कमा रहने प्रयास गर्दैछौँ। पोखरामा परशुराम शर्मा हुनुहुन्छ? हजुर राजेन्द्रजी, आज मनोनयन पत्र दर्ता गर्ने दिन के देखियो त्यहाँ गतिविधि संक्षिप्तमा भन्नुहोस् त। कास्कीमा राजेन्द्रजी, कास्की जिल्लामा स्थानीय तह पोखरा महानगरपालिका 1 र 4वटा गाउँपालिका छन्। ती सबै तहमा गरेर 2,81,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्र आजको गतिविधि हेर्दाखेरि खास गरी ठुला दलहरूले मनोनयन पत्र दर्ता नगराएको स्थिति छ। आज मनोनयन पत्र दर्ता गराउनेहरूमा अटेरी अभियान स्वतन्त्रबाट खड्कराज पौडेल गणेशले दर्ता गर्नुभएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्रेम प्रसाद गुरुङ, सचेत नेपाली पार्टीबाट भोजराज खनाल, रापरपा नेपालबाट गोविन्द गुरुङले 4 जनाले पोखरा महानगरपालिकाको प्रमुखका लागि मनोनयन दर्ता गर्नुभएको छ भने उपमेयरका लागि पनि 4 जनाले उम्मेदवारी दर्ता गर्नुभएको छ। पोखरा महानगरपालिकाको होइन त? हजुर, पोखरा महानगरपालिका। अब त्यहाँनिर एउटा त आज चहल पहल त्यति देखिएन, अब भोलि भिड हुने देखियो, त्यो बुझिहालियो। दोस्रोमा अब उम्मेदवार चयन गर्न ठुला पार्टी आज नगएपछि त्यहाँ त उम्मेदवार को बन्ने भन्ने रस्साकस्सी चलिराखेको छ। त्यसको बाहिर प्रभाव कस्तो देखिएको छ? हामी विद्रोह गर्छौँ भन्ने, कसले कसलाई कोठामा थुने भन्ने समाचार थरीथरीका आइराखेका छन्। भएको के हो राजेनजी? यसमा रस्साकस्सी त प्राय अब उम्मेदवारहरू बीच हुने नै भयो यो चुनावको बेलामा। र पनि पोखराको स्थिति हेर्दाखेरि 5 दल गठबन्धनका तर्फबाट योभन्दा अगाडि पोखरा महानगरपालिकाका लागि धनराज आचार्यलाई सिफारिस गरिएको छ र त्यसै गरी यो एमालेबाट परशुरामजी, मैले सोध्न खोज्या नाम मात्रै होइन कि त्यहाँ द्वन्द्वको अवस्था, अन्तर पार्टी या पार्टी भित्रको द्वन्द्वको अवस्था के छ? एक वाक्यमा बताउनुहोस्। द्वन्द्वको अवस्थामा आफूलाई पनि म पनि उम्मेदवार हुँ, मेरो पनि पालो आउनुपर्छ भन्नेहरूको चाहिँ सङ्ख्या जोडका तोडले चलेको छ र त्यसका लागि मिलाउनका लागि एमालेमा पनि आन्तरिक बैठक र छलफल भइरहेको छ भने गठबन्धनका तर्फबाट पनि आन्तरिक छलफल र बैठक भइरहेका छन्। अहिले साँझसम्मको पनि अवस्था हेर्दाखेरि चाहिँ निश्चित नभएको अवस्था पोखरामा छ। राजेन्द्रजी, परशुरामजी तपाईँलाई धन्यवाद। अब चितवनतर्फ कुरा गर्दै हुनुहुन्छ सहकर्मी श्वेताले। र चितवनबाट हाम्रा संवाददाता ईश्वर जोशी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। ईश्वरजी, आज दिनभरि समग्रमा पहिलो दिन चितवन जिल्लामा चाहिँ उम्मेदवारीको स्थिति, उम्मेदवार मनोनयनको स्थिति कस्तो रह्यो? स्थानीय निर्वाचन आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि आज बिहान 10 बजेदेखि चाहिँ मनोनयन दर्ता गर्ने प्रक्रिया सुरु भएको थियो
ठुला दलहरूले भोलि मात्रै अब निर्वाचनको के अरे मनोनयन पत्र दर्ता गर्ने भनिएपछि आज चाहिँ खासै निर्वाचनको मुख्य निर्वाचन कार्यालयमा खासै त्यति भिडभाड देखिएन। साना दलहरूले चाहिँ आज आएर फाटाफुटा मनोनयन पत्र दर्ता गर्ने काम गरेको छ। हजुर ईश्वरजी, जस्तो यो ठुला दलहरूले आज दर्ता गरेनन् चितवनमा पनि, अझ विशेष गरी चितवनको चाहिँ भरतपुर महानगरपालिकामा सबैको ध्यान केन्द्रित छ। सत्ता गठबन्धनमा माओवादीलाई परेको छ चितवनको भरतपुर महानगरपालिका। अब जस्तो नेपाली कांग्रेसका स्थानीय नेताहरूले मानिरहेको स्थिति थिएन, अहिले पछिल्लो अवस्था के छ? सहमति भएको हो वा होइन? के कारणले आज ठुला दलले मनोनयन दर्ता गरेनन्? ठुला दल अझ पनि नेपाली कांग्रेसका केही असन्तुष्ट पक्षहरूले चाहिँ हामी नेकपा माओवादीको उम्मेदवारलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ भनिरहेका छन्। त्यसमा आज पनि अब नेपाली कांग्रेसका जगन्नाथ पौडेल चाहिँ आफूले विद्रोही उम्मेदवार दिने भनेर चाहिँ घोषणा गर्नुभएको छ। केन्द्रबाट अझ पनि अन्तिम नावली नआइसकेको कारणले गर्दाखेरि चाहिँ आज ठुला दलहरूको चाहिँ मनोनयन हुन नसकेको अवस्था एमाले र राप्रपाले पनि भोलि नै गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ। हस् ईश्वरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवनबाट संवाददाता ईश्वर जोशी। चितवनमा पनि सत्तारूढ गठबन्धनहरूले उम्मेदवार फाइनल नगरिसकेका कारण आज दर्ता भएन र भोलि सम्भवतः दर्ता हुने निश्चित छ र अझै पनि सत्तारूढ दलका गठबन्धनका दलहरूबीच सहमति स्थानीय स्तरमा नजुटिसकेको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। धादिङमा आज भएको सवारी दुर्घटनामा पनि 5 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत जुङ्गे खोला भन्ने स्थानमा 2 सवारी एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। काठमाडौँबाट धादिङतर्फ जाँदै गरेको बस र मुङलिङबाट काठमाडौँतर्फ आउँदै गरेको कार एक आपसमा ठक्कर खाई दुर्घटना भएको हो। दुर्घटनामा पनि तनहुँ जिल्ला आबुखैरेनी बस्ने दिलबहादुर बस्नेत, भारतको उत्तर प्रदेश निवासी विमल भद्र अग्रवाल, सन्ध्या अग्रवाल, साधना अग्रवाल, राकेश अग्रवालको मृत्यु भएको हो। उनीहरूको काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। बसमा सवार 1 जना घाइते भएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त तथा पूर्व प्रशासक सूर्यनाथ उपाध्यायलाई 2 लाख राशिको हेमबहादुर मल्ल सम्मान प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सो पुरस्कार प्रदान गर्नुभएको हो। उपाध्यायले अख्तियारलाई भ्रष्टाचार विरुद्ध सक्रिय बनाई मन्त्री र उच्च अधिकारीहरूमाथि समेत भ्रष्टाचारमा मुद्दा दायर गर्ने व्यवस्था मिलाउनु भएको थियो। त्यसरी दायर मुद्दामा भ्रष्टाचार ठहर भई कतिपय मन्त्रीहरूलाई समेत जेल सजाय दिएको थियो। अख्तियारको कार्यपद्धति बसाउन समेत उपाध्यायको भूमिका प्रमुख मानिन्छ। त्यसवखत राष्ट्रपति भण्डारीले अर्थतन्त्रको सुदृढीकरण प्रक्रियामा पारदर्शिता, सुशासन, जवाबदेहिता आवश्यक रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण पनि गराउनुभयो। उपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने विषयमा ध्यान पुग्नु पर्दछ भन्ने मलाई लागेको छ। साल ट्रेडिङ कर्पोरेसनले आफ्ना संस्थापक प्रमुख कार्यकारी हेमबहादुर मल्लको स्मृतिमा उक्त सम्मान स्थापना गरेको हो। तत्कालीन श्री 5 को सरकार र निजी क्षेत्रको सहकार्यमा स्थापित साल ट्रेडिङ कर्पोरेसनको 25 वर्षको सेवामा रहँदा मल्लले संस्थाको श्रीवृद्धिका निम्ति विशेष योगदान गर्नुभएको थियो। पुरस्कृत उपाध्यायले घुस रिश्वत नियन्त्रण गर्ने जिम्मा सरकारको हो भन्ने मान्यता राख्दै संवैधानिक निकाय अख्तियारले मन्त्री लगायत उच्च ओहदाका अधिकारीहरूका भ्रष्टाचारको अनुसन्धान हुनुपर्ने विषयलाई प्राथमिकता दिने गर्नुभएको थियो। अहिले तपाईँ नेपाल टेलिभिजनको साँझ 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। चाप घटाउन उम्मेदवारी दर्ताका लागि 2 दिन राखिए पनि पहिलो दिन अपेक्षाकृत थोरै मनोनयन परेको निर्वाचन आयोगद्वारा जानकारी। आज 3056 को मात्रै मनोनयन दर्ता। नेपाली कांग्रेसद्वारा स्थानीय चुनावका लागि घोषणा पत्र सार्वजनिक। भ्यू टावर र स्वागतद्वारमा रकम खर्च नगर्ने घोषणा। नेपालीको पहिचान र प्रतिष्ठासँगै समृद्धि प्राथमिकतामा। दलहरूबीचको शक्ति सन्तुलन र तालमेलको सकसका कारण उम्मेद्वारको समावेशीकरणका मुद्दा ओझेलमा। मोरङमा महिला अधिकार खोज्दै महिलाहरूको विरोध प्रदर्शन। मन्त्रीका भ्रष्टाचार अनुसन्धान गरी अख्तियारलाई सबल बनाउने सूर्यनाथ। वर्षौंपछि 2 लाख रुपियाँ नगद पुरस्कार। राष्ट्रपति भण्डारीद्वारा भ्रष्टाचार नियन्त्रणमा जोड।
मालपोत कार्यालय ताप्लेजुङकी प्रमुख घुस सहित अख्तियारको नियन्त्रणमा। कञ्चनपुरमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउने 110 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। दक्षिणी नाइजेरियाको इमो राज्य स्थित एक तेल प्रशोधन केन्द्रमा विस्फोट, कम्तीमा 109 जनाको मृत्यु। अवैध तेल प्रशोधन केन्द्रका सञ्चालकको खोजी जारी। र धुलाबारी टाइगरलाई झापा लिग क्रिकेट प्रतियोगिताको उपाधि। फाइनलमा बोस्टन ब्लास्टर्स 7 विकेटले पराजित। जिल्ला मालपोत कार्यालय ताप्लेजुङकी प्रमुख मालपोत अधिकृत लेखा पनेरू महतलाई अख्तियारको टोलीले आज दिउँसो नियन्त्रणमा लिएको छ। टोलीले महतलाई सेवाग्राहीबाट लिएको 1,50,000 रुपैयाँ सहित नियन्त्रणमा लिएको हो। बाबुका नामको जग्गा दाखेल खारेज गरी नयाँ लगत दर्ता सहित छोराका नाममा पास गरिदिए बापत सेवाग्राहीबाट 1,50,000 रुपैयाँ लिएको अभियोगमा पनेरूलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको हो। फुङलिङ वडा नम्बर 4 स्थित एक घरबाट सेवाग्राहीबाट लिएको रकम सहित नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। गत साउन महिनादेखि चलाइएको यस प्रक्रियामा सम्बन्धित धनीलाई कागजात बुझाउन बाँकी रहेको अवस्थामा आर्थिक लेनदेन भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको अख्तियारको भनाइ छ। अख्तियारले नै रकम दिएर घुससहित पक्राउ गर्ने स्टिङ अपरेसन गर्न नपाउने सर्वोच्च अदालतको फैसलापछि अड्डाहरूमा कर्मचारीले झुलाएर घुस खान खोज्ने प्रवृत्ति बढेको गुनासो सेवाग्राहीहरूले गरेका छन्। यसैबीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जग्गा अनियमितता प्रकरणमा 110 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। नगर विकास समितिले सरकारी सम्पत्ति गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता र भोग चलन गर्न दिएको भन्दै आयोगले विशेष अदालतमा 3 वटा मुद्दा दर्ता गरेको हो। अनियमित तरिकाले जग्गा वितरण गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29,74,000 रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता गरेको हो। नगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरू, मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन कार्यालय प्रमुख विशन सिंह थापा समेत 22 जना उप मुद्दा दायर गरिएको छ। त्यस्तै पल्टु राणा तत्कालीन अध्यक्ष रहेको बेला 9 कर्मचारीलाई जग्गा वितरण गरिएको भन्दै तत्कालीन कार्यालय प्रमुख विशन सिंह थापा समेत 25 जना उप मुद्दा दायर भएको विशेष अदालतका शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले तत्कालीन नगर विकास समिति महेन्द्रनगरले सरकारी सार्वजनिक सम्पत्तिको गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता भोगचलन सम्बन्धी 3 वटा मुद्दा दायर भएका छन्। समितिको जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता गरेको भन्दै अन्य 64 जनामाथि पनि मुद्दा दर्ता भएको छ। नगर विकास समितिको नेतृत्व र कर्मचारीको मिलेमतोमा महेन्द्रनगर बजार आसपासका क्षेत्रमा जग्गा किनबेचमा अनियमितता भएको भन्दै अख्तियारमा मुद्दा परेको थियो। सोबारे आयोगका उपसचिव ओम प्रकाश बराल नेतृत्वको 4 सदस्यीय टोलीले गत भदौमा महेन्द्रनगरमा पुगेर छानबिन सुरु गरेको थियो। आयोगले 400 भन्दा बढी व्यक्तिमाथि अनुसन्धान गरिरहेको छ। पहिलो चरणमा 110 जना विरुद्ध मुद्दा दायर भएको र बाँकीमाथि छानबिन जारी रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जनाएको छ। नगर विकास समितिसँग 638 बिघा जमिन रहेकोमा तत्कालीन समिति र कर्मचारीको मिलोमतोबाट अनियमित तरिकाले जग्गा वितरण गरी हाल करिब 60 बिघा जग्गा मात्र रहेको अधिकारीहरूले बताएका छन्। कञ्चनपुर संवाददाता दुर्गा उपाध्याय र भक्तपुर संवाददाता दिलीप थापा मगरको सहयोगमा जिल्ला ब्युरो नेपाल टेलिभिजन। आज 16औं लोकतन्त्र दिवस जनताको शासन जनताको हातमा आएको दिनका रूपमा वैशाख 11लाई लिने गरिन्छ। राजनीतिक परिवर्तनका लागि पटक पटक आन्दोलन भए राजनीतिक आन्दोलनबाट व्यवस्था फेरिए पनि अवस्था फेरिएको छैन, जसले गर्दा देशमा लोकतन्त्र स्थापना भएको 16 वर्ष हुँदा पनि अझै पनि लोकतन्त्र संस्थागत हुन नसकेको टिप्पणीहरू हुँदै आएका छन्। राजनीतिक उपलब्धिहरूको सुरक्षा गर्दै आम जनताको जीवनस्तर सुधार गर्ने क्रियाकलापहरूलाई योजनाबद्ध तरिकाले अगाडि बढाउन सके मात्र लोकतन्त्रको सुरक्षा र सम्वर्धन हुनेमा नागरिक अगुवाहरूले आज जोड दिएका छन्।
मेलम्चीको पानी आजबाट काठमाडौँको केही ठाउँमा वितरण गरिएको छ। गत असारमा आएको बाढीका कारण वितरण गर्न बन्द भएको मेलम्चीको पानी पुनः वितरण सुरु गरिएको हो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नयाँ बानेश्वर स्थित शाखा कार्यालयबाट आइतबार अर्थात् आज धारामा पानी वितरणको शुभारम्भ गर्नुभएको हो। अब देश बाहिरका समाचार। दक्षिणी नाइजेरियाको इमो राज्य स्थित एक तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा कम्तीमा पनि 109 जनाको मृत्यु भएको छ। तेल प्रशोधन केन्द्र गैर कानूनी रूपमा सञ्चालनमा रहेको नाइजेरिया प्रहरीले जनाएको छ। घटनापछि नाइजेरिया प्रहरीले अवैध तेल प्रशोधन कारखानाका सञ्चालकको खोजी जारी राखेको बताइएको छ। विस्फोट हुनु अघि उक्त केन्द्रमा ठूलो आगलागी भएको बीबीसीले उल्लेख गरेको छ। घटनाको समयमा कारखानामा दर्जनौं मानिसहरूले काम गरिरहेका थिए। मृतकहरूको पहिचान हुन कठिन रहेको पनि प्रहरीको भनाइ छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। शेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले उकालो लाग्यो। लगातार ओह्रालो लागेर न्यून बिन्दुमा ओर्लिरहेको बजारमा उच्च अङ्कको वृद्धि आज भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 95.52 अङ्कले उकालो लागेर 2420.96 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 17.74 अङ्कले उकालो लागेर 460.88 मा पुगेको छ। नेप्से उच्च अङ्कले उकालो लागे पनि कारोबार रकम भने खासै वृद्धि हुन सकेको छैन। आज कुल 230 कम्पनीको 66,39,504 किता शेयर 2,53,12,00,000 रुपियाँभन्दा बढीमा खरिद बिक्री भए। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह सबैको शेयर मूल्य उकालो लागेको छ। कारोबारका आधारमा सानिमा ब्याङ्कको संस्थापक शेयरको कारोबार शीर्ष स्थानमा छ। सो ब्याङ्कको 22 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। लामो समयपछि आज 1 दर्जन कम्पनीको शेयर मूल्यमा 10% बराबरको मूल्य बढेपछि सकारात्मक सर्किट लागेको पनि नेप्सेले उल्लेख गरेको छ। समाचार खेलकुद। धुलाबारी टाइगरले झापा लीग क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा बोस्टन ब्लास्टरलाई 7 विकेटले पराजित गर्दै टाइगरले उपाधि जितेको हो। टस हारेर ब्याटिङ गरेको बोस्टनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 136 रन बनाएको थियो। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7-in-1 ले ल्याएको छ सुवासको बहार। धमाकेदार उपहार, हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ। कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। कास्की जिल्ला क्रिकेट संघले महिलातर्फको राष्ट्रिय खेलाडी छनौट प्रतियोगिता सुरु गरेको छ। मलेसियामा आयोजना हुने उमेर समूहको अन्डर 19 महिला T20 विश्वकप अन्तर्गत एसिया छनौटका लागि 7 प्रदेशका 44 जना खेलाडीले प्रतियोगितामा सहभागिता जनाएका छन्। सबै प्रदेशका 44 जना खेलाडीलाई 4 टोली बनाएर 4 दिनसम्म प्रतिस्पर्धा गराइँदैछ। उत्कृष्ट 18 जनालाई अन्तिम टोलीका रूपमा सार्वजनिक गरिनेछ। मलेसियामा हुने छनौटमा नेपाल छनौट हुन सकेमा सोही टोलीले आगामी विश्वकपमा खेल्न पाउने आयोजकले जनाएको छ। अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने र गण्डकी प्रदेश नम्बर 1 का पहाडी भेगका 1-2 ठाउँमा मेघ गर्जन सहित क्षणिक र हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चाप घटाउन उम्मेदवारी दर्ताका लागि 2 दिन राखिए पनि पहिलो दिन अपेक्षाकृत थोरै मनोनयन परेको निर्वाचन आयोगद्वारा जानकारी। आज 3056 को मात्रै मनोनयन दर्ता। नेपाली कांग्रेसद्वारा स्थानीय चुनावका लागि घोषणापत्र सार्वजनिक। भ्यू टावर र स्वागत द्वारमा रकम खर्च नगर्ने घोषणा। नेपालीको पहिचान र प्रतिष्ठासँगै समृद्धि प्राथमिकतामा। दलहरूबीचको शक्ति सन्तुलन र तालमेलको सकसका कारण उम्मेदवारको समावेशीकरणका मुद्दा ओझेलमा। मोरङमा महिला अधिकार खोज्दै महिलाहरूको विरोध प्रदर्शन। मन्त्रीका भ्रष्टाचार अनुसन्धान गरी अख्तियारलाई सबल बनाउने सूर्यनाथ उपाध्यायलाई वर्षौंपछि 2 लाख रुपैयाँ नगद पुरस्कार। राष्ट्रपति भण्डारीद्वारा भ्रष्टाचार नियन्त्रणमा जोड। मालपोत कार्यालय ताप्लेजुङकी प्रमुख घुससहित अख्तियारको नियन्त्रणमा। कञ्चनपुरमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउने 110 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। दक्षिणी नाइजेरियाको इमो राज्यस्थित एक तेल प्रशोधन केन्द्रमा विस्फोटन। कम्तीमा 109 जनाको मृत्यु। अवैध तेल प्रशोधन केन्द्रका सञ्चालकको खोजी जारी। र धुलाबारी टाइगरलाई झापा लिग क्रिकेट प्रतियोगिताको उपाधि। फाइनलमा बोस्टन ब्लास्टर 7 विकेटले पराजित। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।